यसलाई चाहिँ हामीले चाहिँ यसरी ढाक्नुपर्छ। यदि हाम्रो पाप क्षमा हुनको लागि चाहिँ हामीले चाहिँ हाम्रो पापलाई, हाम्रो हृदयलाई चाहिँ यसरी ढाक्नुपर्छ। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ अलिअलि ढाक्छौँ, किनभनेदेखि हामी यसरी ढाक्छौँ, होइन, यसरी ढाक्छौँ, हल्का यसरी ढाक्छौँ, हाम्रो पाप चाहिँ यसरी ढाक्छौँ। हेर्नुहोस् है, यसरी ढाक्छौँ। पछाडि कसैले देख्न सक्दैन, अगाडि देख्न सक्छ। मान्छेले पछाडि देख्न सक्दैन, अगाडि देख्न सक्छ, होइन। भित्र मतलब भित्र देख्न सक्दैन, बाहिर देख्न सक्छ। यसै कारण मानिसले धर्म कर्महरू गरेर पाप चाहिँ यसरी ढाक्नु खोज्छ। आफ्नो प्रयासले चाहिँ अगाडि मात्रै ढाकी पठाउँछ। तर परमेश्वरको प्रेम, परमेश्वरले यसो ख्रिस्टलाई पठाउनु भयो अनि क्रुसमा मर्नु भयो, त्यो क्रुसको रगतले चाहिँ पुरा ढाकिएको हुन्छ। यस्तै पुरा ढाकिएको हुन्छ। यसरी पाप पुरा ढाकेपछि खोज्दा पनि भेटाउँदैन। अनि हल्का ढाकिएको छ भने चाहिँ मानिसले बाहिरी रूप हेर्छ र बाहिर हेर्छ र यो त धर्मी रहेछ भन्छ। तर परमेश्वरले नि तपाईँको भित्री हृदय हेर्नुहुन्छ। परमेश्वरले तपाईँको भित्री हृदय हेर्नुहुन्छ। यसै कारणले गर्दा हाम्रो हृदयको पापहरू पुरा रीतिले ढाकिएको हुनुपर्छ। यहाँ कि यस्तो होइन कि हल्का यसरी ढाकिएको छ भने मानिसले यसरी हेर्दाखेरि त देख्दैन, बाहिर देख्छ, भित्र देख्दैन। तर परमेश्वरले हेर्नु हुँदाखेरिदेखि नि, परमेश्वरले हेर्नु हुँदा नि भित्री देख्नुहुन्छ। परमेश्वरले बाहिरी हेर्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँको भित्रको हृदय हेर्नुहुन्छ कि यो यीशु ख्रिस्टको रगतले ढाकिएको छ, कि यो यीशु ख्रिस्टको रगतले शुद्ध भएको छ। यो कुराले फरक पार्छ। प्रियहरू, तपाईहरू धर्म कर्म गरेर, पूजापाठहरू गरेर, आफ्नै बुद्धि लगाएर आफ्नो पापलाई ढाक्ने कोसिस नगर्नुहोस्। किनभनेदेखि जब हामी हाम्रो धर्म कर्मले, हाम्रो कोसिसले पाप ढाक्न खोज्छौँ भने प्रियहरू बाहिरी मात्रै ढाकिन्छ, भित्री ढाकिँदैन। तर यीशु ख्रिस्टको रगतले पुरा रीतिले ढाकिएको हुन्छ। अनि आज हामी परमेश्वरसँग एक हुनको लागि, परमेश्वरसँग जानका लागि, परमेश्वरसँग जोडिनको लागि हाम्रो हृदय नै यीशु ख्रिस्टको रगतले ढाकिएको हुनुपर्छ। आमेन। यीशु ख्रिस्टको रगतमा मात्रै त्यो आनन्द छ। यीशु ख्रिस्टको रगतमा मात्रै त्यो शान्ति छ। यीशु ख्रिस्टको रगतमा मात्रै त्यो आनन्द छ। यीशु ख्रिस्टको रगतमा मात्रै त्यो जीवन छ। यीशु ख्रिस्टको रगतमा मात्रै त्यो मुक्ति छ, जुन मुक्तिले गर्दाखेरि स्वर्गसम्म पुर्याउँछ। प्रियहरू हो, सबै कुराहरूको मुक्ति हुन्छ। जस्तै यदि तपाईँ कुलत गर्नुहुन्छ भने कुलत छोडे त्यो कुलतको मुक्ति भयो, होइन। यदि तपाईँहरू चुरोट खानुहुन्छ र चुरोट छोड्नु भयो, त्यो चुरोटको मुक्ति, हरेक चिज छोड्नुहुन्छ त्यो मुक्ति हो। यसै कारणले गर्दाखेरि तपाईँको पापको पनि मुक्ति हुनु आवश्यक छ। अनि त्यो चाहिँ यीशु ख्रिस्टमा मात्रै सम्भव छ। बोका र बाछाहरूको रगतले पाप हरण गर्न असम्भव भएको कारणले गर्दाखेरि यीशु ख्रिस्ट तपाईँ र मेरो निम्ति बलिदान हुन आउनुभयो। किनभने बलिदानमा मात्रै जीवन छ। तपाईहरू विश्वास गर्नुहुन्न, बलिदानमा जीवन छ भनेर विश्वास गर्नुहुन्न। तर तपाईँको भित्री आत्मालाई सोध्नुहोस्, आत्माले के भन्छ? बलिदानमा जीवन छ। यसै कारणले गर्दाखेरि त हामी बलिदान गर्छौँ। बोका बाख्राहरूको परिवार ढुकुरहरू बलिदान किन गर्नुहुन्छ? किनभने हामीलाई लाग्छ कि यहाँ जीवन छ, यसले हामीलाई जीवन दिन्छ, यसले हामीलाई रोग सन्चो गर्छ, यसले हामीलाई आनन्द दिन्छ। तर होइन, हो रगतमा जीवन छ, तर यस्तो रगत छ जुन रगतले तपाईँ र मलाई अनन्तसम्म जीवन दिन्छ। त्यो यीशु ख्रिस्टको रगत हो। सबैजनाले भन्नुहुन्छ यो नयाँ धर्म हो, पुरानो धर्म छोडेर नयाँ धर्म किन लिने हामीले, यो त धर्म हो। तर होइन, यीशु ख्रिस्टले यो भन्नु भएन कि म तिमीहरूको धर्म परिवर्तन गर्नु आएको। तर यीशु ख्रिस्टले यो भन्नुभयो,
म तिमीहरूको जीवन परिवर्तन गर्न आएको, म व्यवस्था रद्द गर्न आएको होइन, तर व्यवस्था पुरा गर्न आएको भने येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। यसै कारणले गर्दाखेरि तपाईँ जुन अवस्थामा हुनुहुन्छ, यदि तपाईँ पाप गर्दै हुनुहुन्छ, यदि तपाईँ एक्लो हुनुहुन्छ, यदि तपाईँलाई कोही छैन, संसार केही होइन जस्तो लाग्छ, किन आयो संसारमा जस्तो लाग्छ, तर होइन, तपाईँको भित्र आत्मालाई सोध्नुहोस् कि कोही छ, हामीलाई चाहनेवाला कोही छ, हामीलाई बोलाउनेवाला कोही छ। तपाईँको भित्र आत्मालाई सोध्नुहोस्, आत्माले बताउँछ कि हामीलाई चाहनेवाला कोही छ, हामीलाई आमाको गर्भमा रच्नेवाला कोही छ। हामी भन्ने गर्छौँ कि हाम्रो आमा गड हो, तर आमाको आमा, आमाको आमा, आमाको आमा हुँदै कहाँ गएर टुङ्गिन्छ प्रियहरू? हामीले यहाँ नहेरौँ, पर हेरौँ। कहिलेकाहीँ यहाँ हेर्दा पनि गलत हुनसक्छ। यसै कारणले गर्दा हाम्रो आत्मिक आँखा खोलिकन पर हेरौँ, त्यो दृष्टिलाई पर सोचौँ, पर हेरौँ। हामी मानिस हौँ, हामीलाई जन्माउने आमा हुनुहुन्छ, आमाबाट आमा, आमाबाट आमा, आमाबाट आमा, आमाबाट आमा हुँदै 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 कहाँ गएर टुङ्गिन्छ? आदम र हव्वामा गएर टुङ्गिन्छ। अनि त्यही आदम र हव्वालाई चाहिँ परमेश्वरले बनाउनु भएको थियो। अनि त्यही आदम र हव्वाले चाहिँ परमेश्वरले नगर भनेको कुराहरू गरी पठाएर आज हामी पापी भएका छौँ। हामी धर्मी बनिनका लागि हाम्रो आफ्नै कोसिस गर्छौँ, तर तपाईले गरेर तपाईँ पापी हुनुभएको भए, यदि तपाईँले गरेर तपाईँ पापी हुनुभएको भए, तपाईँ आफ्नै कोसिसले तपाईँ धर्मी ठहरिनु सक्नुहुन्थ्यो। तर तपाईँले गरेको पापले गर्दा तपाईँ पापी नहुनु भएको कारणले गर्दाखेरि नि तपाईँलाई येशू ख्रीष्टको आवश्यक परेको हो। आमेन। यसै कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई चाहिँ उद्धार र मुक्तिको दाता भनिकन हामीले ग्रहण गर्नुपर्ने हुन्छ सबैजना